यो हाम्रो के अरे मिक्स ग्ल्यान्ड हो, यो मिक्स ग्ल्यान्डलाई हाम्रो अर्यालले एक्सप्लेन गर्दै थियो कसरी हुन्छ अरे अर्याल भन्दै यहाँ छ नि यतातिर म्युकस हुन्छ यतातिर सिरस हुन्छ होइन अनि यो चिनी चाहिँ खोलोले हो कि यो ठ्याक्क खोलाले सिटाएको हुन्छ यताको सिरस हो खोलाले यस्तो कि अरू कुनै पनि छैन क्या यो खोला बिचमा हो लास्टमा आएर स्लाइड चिन्ने यस्तै ट्रिकले हो अरू केही चिन्ने केटा त्यो देखाउ त स्क्वामस स्क्वामस कसरी चिन्ने अरे केटा बुढा भन्थ्यो बुढाले भन्थ्यो यो ठुल्ठुलो भङ छ खासमा स्क्वामस भनेको चाहिँ कहाँ हाले यो यो भङको छेउमा है यो एल्बोलाई होइन यहाँभित्र भयो।